गुड मर्निङ सबैजना साथीहरूलाई। आज म तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर आएको छु, जस अन्तर्गत मैले एउटा केस नभएको व्यक्तिको टाउकोमा कसरी फायरी भेजल इफेक्ट अथवा डिजाइन तयार गर्ने भन्ने बारेमा तपाईँसँग एउटा फोटोसपमा भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ। सुरु गरौँ। सर्वप्रथम हामीसँग यो तीनवटा फोटोहरू हुन आवश्यक छ। एउटा मैले चाहिँ कपालमा रौँ नभएको व्यक्तिको फोटो लिएको छु, अर्को आगो जुन कि पिएनजी इमेज भए पनि हुन्छ अथवा जेपीजी भए पनि हुन्छ, पिएनजी भएको चाहिँ राम्रो। अनि यो चाहिँ हाम्रो के छ, मटपट माटोको भाँडो होइन। यसलाई चाहिँ हामीले यो मान्छेको टाउकोमा फिट गर्छौँ र यसलाई फायर इफेक्ट दिन्छौँ है त। सुरु गरौँ। मैले फोटोसप खोलिसकेको छु। अब यो टाउकोमा रौँ नभएको व्यक्तिको फोटोलाई हामीले केमा खोल्छौँ त, फोटोसपमा खोलौँ। यति गरिसकेपछि यसलाई मैले सिलेक्सन टुलबाट पेन टुलबाट चाहिँ के गर्छु, यसको पार्टहरू मात्र सिलेक्ट गर्छु। जस्तै कि जुम गरेँ, क्लिक अल क्लिक। मैले सिलेक्सन मात्र गर्न खोजिरहेको, अरू केही पनि होइन। यसरी मैले सबै सिलेक्सन कम्प्लिट गर्दैछु। यसरी मेरो सम्पूर्ण सिलेक्सन सकिसकेको छ र यो चाहिँ यो फोटो मैले इन्टरनेटबाट डाउनलोड गरेको थिएँ, जसमा एन्डोर कोलर भन्ने नाम गरेको व्यक्तिसँग चाहिँ यो उसको फोटोको सर्वाधिकार सुरक्षित रहेछ। यसलाई मैले मेटिनँ। ल, यति भइसकेपछि हाम्रो सिलेक्सन तयार भइसकेको छ। यसमा के गरौँ भन्दा हामी लेयरमा जान्छौँ। लेयर अहिले ब्याकग्राउन्ड लेयरमा छौँ। राइट क्लिक गरौँ यसमाथि, अनि त्यसपछि मेक सिलेक्सन गरौँ। अहिले मैले फेदर 0 पिक्सल भनेर राखेको छु। ओके, सिलेक्सन बस्यो। त्यसपछि के गरौँ भन्दा कन्ट्रोल सी कन्ट्रोल भी। यसले के गरिदिन्छ भन्दा हाम्रो सिलेक्सनलाई नयाँ लेयरमा कन्भर्ट गरिदिन्छ, जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ नयाँ लेयरमा है। यति गरिसकेपछि मैले तलको यो ब्याकग्राउन्डलाई भन्दा पनि यहाँ नयाँ एउटा फाइल खोल्छु। फाइल न्यू गरेँ। ल, अहिले चाहिँ म प्रिन्टमा गएर A4 साइजको फोटो लिन्छु। ओके, ठिक छ। यति गरेपछि अघि हाम्रो सिलेक्सन मात्र म के गर्छु, ड्र्याग गरेर यता लिएर आउँछु। मुभ टुलले क्लिक एन्ड ड्र्याग। ठिक छ, हाम्रो यो आयो। अब यसलाई मैले फाइल दिए पनि हुन्छ, आवश्यक छैन हाम्रो। यति गरिसकेपछि मैले अब त्यो भेजललाई चाहिँ के ल्याउँछु, मडपटलाई फोटोसपमा ल्याएर खोल्छु। यहाँ माथि राखेँ। यसलाई चाहिँ आफ्नो सही आकार दिउँ, टाउकोको साइजमा ल्याउने प्रयत्न गर्दैछु मैले। ठिक छ, यत्रो भयो पुग्ला। ल, एन्टर गरेँ। यसपछि यो भेजललाई मैले के गरेँ, राइट क्लिक गरेर रास्टराइज गरेँ। यसले के गरिदिन्छ भन्दा अब यो अब्जेक्टलाई चाहिँ के गरिदिन्छ, एडिटेबल बनाइन्छ। नचाहिने पार्ट फालिदिन्छु है त। यसको नचाहिने पार्ट, जस्तै कि मैले फेरि पनि अब टुल लिएँ, पोलिगन लासो टुल, नचाहिने पार्ट यसरी म के गरिदिन्छु, फालिदिन्छु। ठिक छ, यति गरिसकेपछि सेलेक्टमा गए, इन्भर्स सिलेक्सन,
इन्भर्स सिलेक्सन यहाँनिर छ, क्लिक गरौँ, उल्टो सिलेक्ट गरिदिन्छ यसको। अनि लेयर रेड मोडमा छु, डिलिट गरिदिएँ, यति मात्र छु, कन्ट्रोल डी गरौँ। यति गरिसकेपछि हाम्रो यो पछाडिको पार्ट छ नि, बाँकी यसलाई फाल्ने कोसिस गरौँ। फेरि पेन टुल लिएँ मैले, यहाँबाट सिलेक्सन लिएँ, राइट क्लिक, मेक सिलेक्सन, ओके। त्यसो के गरिदिन्छु, यसलाई फालिदिनु, कन्ट्रोल डी। यति भइसकेपछि अब यो मान्छेको टाउकोमा फिट हुने गरेर हामीले के गर्छौँ, यो भेजललाई के गर्छौँ, सेट गर्छौँ। ल ठिक्क सेट छ अहिले। सेट नभए नि सेट बनाउने कोसिस गर्नु होला है त। ल यति गरिसकेपछि हाम्रो अलमोस्ट इफेक्टहरू देखिएको छ। अब यहाँनिर हामी के गर्न सक्छौँ भन्दा इरेज टुल लिएर, जस्तै मैले अहिले ई थिचेँ, इरेज टुल यहाँनिर छ हाम्रो, इरेज टुल लिए। इरेज टुलले के गर्छ भन्दा हाम्रो कस्तो लिनु पऱ्यो भन्दा हार्ड एज होइन कि सफ्ट एज लिनु पऱ्यो, सफ्ट राउन्ड लिनु पऱ्यो। क्लिक। अब हामी केमा छौँ त, यो लेयरमा गएर बसौँ। अब यसलाई चाहिँ हामी डिलिट गर्ने प्रयत्न गर्दैछौँ। यसले गर्दा के हुन्छ भन्दा त्यो टाउकोमा सेट भयो जस्तो देख्छ है त। हो, टाउकोमा सेट भयो जस्तो देख्दैछ। भन्न खोजेको कुरा यो मान्छेको टाउकोबाट चाहिँ यो हाम्रो भाँडो, माटोको भाँडो नै पलाए जस्तो देखिनु पर्यो इफेक्ट। ठिक छ। यो सानो गरेँ। अब केही हदसम्म, हाम्रो धेरै हदसम्म यो मान्छेको टाउकोबाट यो माटोको भाँडो निस्के जस्तो देखियो होइन त। यति गरिसकेपछि मैले त्यो अघिको आगो पिक्चर थियो नि, आगोको चित्रलाई यो चित्रमा ल्याएर हाल्ने कोसिस गर्छु है त। अहिले हाम्रो ठिकठाक देखिरहेछ। फेरि हाम्रो कहाँ छ, आगोको पिक्चर यहाँ छ। क्लिक एन्ड ड्र्याग टु फोटोसप। यसलाई पनि यसको सही आकार दिउँ। आगो यहाँबाट निस्के जस्तो देख्नु पर्यो। घुमाइदिउँ। ठिक छ। एन्टर। यति गरिसकेपछि म के गर्छु भन्दा यो आगोको लेयरलाई के गरिदिन्छु, रास्टराइज गरिदिन्छु, इरेज गरिदिन्छु, सरी रास्टराइज गरिदिन्छु। त्यसपछि यति गरिसकेपछि अहिले हामी फायर इफेक्टमा छौँ। यसलाई नचाहिने पार्टलाई हामी के गर्छौँ, इरेज गरिदिन्छौँ। अहिले पनि मैले त्यही सफ्ट एज इरेज टुल लिएँ। यसलाई अलिकति ठुलो गराइदिन्छु। यो कर्ली ब्रेसेसलाई प्रेस गऱ्यो भने यो यसको साइज ठुलो हुन्छ। यसलाई अलिक सानो गरेँ। नचाहिने पार्टहरू गर्ने कोसिस गर्दैछु, के पनि हुने। अब यो त भेजलको बाहिरबाट पनि, यो भाँडोको बाहिरबाट पनि के छ, आगो निस्किरहेको छ होइन। तर हामीलाई ठ्याक्कै भित्रबाट निकाल्नलाई के गर्छौँ भन्दा यसलाई अलिक सानो गरौँ। अब ठ्याक्कै यसको भाँडोको बिँडबाट चाहिँ बाँकी त्यो आगो थियो त्यसलाई के गर्छौँ, हामीले फालिदिन्छौँ। यसरी फालिदिनु पऱ्यो। भाँडोभित्रबाट, दिमागभित्रबाट के आउनु पऱ्यो त, आगो आउनु पऱ्यो, आगो निस्केको हुनु पऱ्यो होइन। यति गरिसकेपछि हामीले चाहे जस्तो डिजाइन चाहिँ हामीले के गरेका छौँ, तयार गरेका छौँ, प्राप्त गरेका छौँ।
आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। तपाईँले नि यी 3वटा इमेजहरू इन्टरनेटको माध्यमबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र यस ट्युटोरियललाई फलो गरेर तपाईँहरूले यस्तो किसिमको डिजाइन तयार गर्न सक्नुहुन्छ फोटोसपको विभिन्न टुलहरूको माध्यमबाट। तपाईँले यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ हाम्रो नयाँ भिडियोमा फेरि तपाईँ हाम्रो भेट हुनेछ। धन्यवाद।